यदि तपाईले आफ्नो YouTube च्यानल क्रिएट गर्नुभएको छ तर YouTube च्यानल क्रिएट गरिसकेपछि तपाईले आफ्नो YouTube च्यानलको लागि च्यानल आर्ट क्रिएट गर्नुभएको छैन भने त्यस्तो अवस्थामा भने तपाईको च्यानल प्रोफेसनल देखिदैन। त्यसैले गर्दा आज मैले यो भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउने छु कि कसरी हामीले सजिलैसँग कम्प्युटरमा बसेर आफ्नो च्यानलको लागि एउटा प्रोफेसनल लुकिङ च्यानल आर्ट क्रिएट गर्न सकिन्छ। जुन आर्ट मैले आज बनाएर तपाईलाई देखाउने छु यो आर्ट पनि अमित जीले मलाई इमेलबाट डाइरेक्टली पठाउनु भएको थियो आफै बनाएर र डाइरेक्टली तपाईलाई सिकाउने छु कि त्यस्तै खालको जुन च्यानल आर्ट छ त्यसलाई हामीले कसरी क्रिएट गर्न सकिन्छ फोटोशपलाई युज गरेर। यदि तपाईले पनि यसबारे जान्न चाहनुहुन्छ र यसलाई बनाउन सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु यदि तपाईले यो भिडियोलाई YouTube च्यानल अन्तर्गत पहिलो पटक हेर्दै हुनुहुन्छ भने YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरु मिस हुने छैन। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु टपिक सुरु गरौँ। साथीहरु अगाडि बढ्नभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब डाइरेक्टली लागौं कम्प्युटर तर्फ र सिकौं कि कसरी हामीले सजिलैसँग प्रोफेसनल लुकिङ च्यानल आर्ट क्रिएट गर्न सकिन्छ। च्यानल आर्ट क्रिएट गरिसकेपछि तपाईले आफ्नो च्यानलमा इम्प्रुभमेन्ट गर्नको लागि पनि धेरै नै बेनिफिट हुन्छ। त्यसैले गर्दा च्यानल आर्ट बनाउन हामीले जानेको हुनुपर्छ र यो च्यानलको जुन आर्ट मलाई पठाउनु भएको छ अमित जीले, उहाँको इमेल आइडी को लिंक पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट डाइरेक्टली तपाईले उहाँसँग सम्पर्क गरेर यस्तै खालका प्रोफेसनल लुकिङ च्यानल आर्टहरु क्रिएट गराउन सक्नुहुन्छ। अब लागौं डाइरेक्टली ल्यापटप तर्फ र सिकौं कसरी हामीले च्यानल आर्टलाई बनाउन सकिन्छ। त्यस्तै साथीहरु हेर्न सक्नुहुन्छ अमित यादव जीले मलाई अर्को च्यानल आर्ट पनि बनाएर पठाउनु भएको थियो, त्यसको लागि पनि मैले उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँले जुन यो च्यानल आर्ट क्रिएट गर्नुभएको छ यसभन्दा पहिले मैले तपाईलाई उहाँले लोगो बनाउनु भएको थियो, त्यही डिजाइनको लोगो बनाएर मैले तपाईलाई देखाएको थिएँ। केही फरक किसिमको बनाए तापनि लगभग उहाँकै आइडियाबाट मैले त्यो लोगो क्रिएट गरेको थिएँ। र अर्को जुन उहाँले च्यानल आर्ट पठाउनु भएको छ यो च्यानल आर्ट पनि हामीले आफ्नो कम्प्युटरमा बसेर सहजै आफै बनाउन सकिन्छ। र उहाँको जस्तै सिमिलर जस्ताको तस्तै नहोला तर धेरै जसो कमन मिल्दोजुल्दो मैले च्यानल आर्ट बनाएर तपाईलाई सिकाउन गइरहेको छु। यदि तपाईले पनि अहिलेसम्म एउटा प्रोफेसनल लुकिङ च्यानल आर्ट आफ्नो लागि बनाउनु भएको छैन भने पक्कै पनि आजको यो भिडियो हेर्नुभयो भने सजिलैसँग तपाईले आफ्नो लागि एउटा च्यानल आर्ट क्रिएट गर्न सक्नुहुन्छ। जुन डिजाइन यहाँ अमित जीले दिनु भएको छ यही तरिकाबाट तपाईले पनि बनाउन सक्नुहुन्छ। यसलाई बनाउनको लागि अब हामी फोटोशप तर्फ लाग्नु पर्ने हुन्छ। मैले आफ्नो फोटोशप खोलिसकेको छु। फोटोशप खोलिसकेपछि यसको एउटा साइज रहन्छ, पहिलेबाट फिक्स साइज रहन्छ। त्यो फिक्स साइज मैले पहिले एउटा टेम्प्लेट डाउनलोड गरेर राखेको छु, त्यसलाई ओपन गरेर देखाउन चाहन्छु। यहाँ हेर्नुहुन्छ च्यानल आर्ट टेम्प्लेट भनेर मैले डाउनलोड गरेको छु। तपाईले पनि युट्युबमा आएर च्यानल आर्ट टेम्प्लेट फर युट्युब भनेर राख्नुभयो भने यो डाउनलोड गर्न सक्नुहुन्छ। यो डाउनलोड गर्नुभयो भने तपाईलाई बनाउन धेरै नै सजिलो हुन्छ। जस्ट ओपन गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यो यसमा विभिन्न कुराहरू देखाएको छ, तपाईलाई म यसलाई बुझाउन चाहन्छु। यदि तपाईले यो बाहिर टिभी एरिया छ, यो टिभी एरिया हेर्न सक्नुहुन्छ। यो एरिया भनेको के हो भने यदि तपाईको च्यानलमा कुनै व्यक्ति भिजिट गर्छ टिभीबाट भने त्यस्तो अवस्थामा यो बाहिरको सम्पूर्ण एरिया डिस्प्ले गर्छ। र यदि तपाईले यो डेस्कटप म्याक्स भनेको छ यो डेस्कटप एरिया हो, तलपट्टि कर्नरमा हेर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा भने यो एरिया देखिन्छ। ट्याब्लेटमा कसैले हाम्रो यो च्यानललाई भिजिट गरेको छ भने त्यस्तो अवस्थामा यो ट्याब्लेटको साइजमा देखिन्छ भने डेस्कटप वा मिनिमम मोबाइलमा यदि कुनै व्यक्ति भिजिट गर्छ भने त्यस्तो अवस्थामा यो ब्ल्याक एरियामा डिस्प्ले गर्छ। अब यसमा हामीले च्यानल लोगो अथवा च्यानल आर्टलाई क्रिएट गर्नको लागि लोगोहरु सेट गर्नको लागि यो बिचको एरिया सेफ मानिन्छ। त्यसकारणले यसलाई त्यही अनुसारले हामीले क्रिएट गर्ने छौं। अमित जीले पनि त्यस्तै तरिकाले बनाउनु भएको छ, त्यसैले म क्रिएट गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिले मैले यहाँनिर लाइनिङ लिएर आउन जरुरी छ। जस्तै मैले यो साइडबाट लाइनिङलाई तानेर यो ठ्याक्क जुन ठाउँमा हामीले एडजस्ट गर्नुपर्ने छ लाइनिङ, त्यो लाइनिङ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को लाइनिङ पनि यता कर्नरबाट तानेर ल्याउनु भयो भने तपाईले अर्को लाइनिङ पनि सेट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को लाइनिङ, यो सम्पूर्ण लाइनिङ यस्तै तरिकाबाट तपाईले तानेर माथिबाट पनि ल्याउन सक्नुहुन्छ, साइडबाट पनि ल्याउन सक्नुहुन्छ। यो सेफ एरिया छुटाउनको लागि हामीले यस्तो गर्दै छौं। माथिबाट पनि मैले ल्याउँदै छु, यहाँ अन्तिम रहेको छ यतापट्टि। अल्ट प्रेस गरेर यदि जुम गराएर पनि हेर्न सक्नुहुन्छ। यदि मिलाउन सक्नु भएको छैन भने यस्तो तरिकाबाट जुम गराएर पनि मिलाउन सक्नुहुन्छ। माथिबाट एउटा अझै लाइनिङ ल्याइदिउँ। हेर्न सक्नुहुन्छ लगभग लाइनिङ हामीले सेट गरिसकेका छौं। यसो तरिकाबाट लाइनिङ सेट गरिसकेपछि तपाईलाई काम गर्न धेरै नै सजिलो हुन्छ।
त्यसकारणले हामीले यो लाइनिङ सेट गरेका छौं। सम्पूर्ण लाइनिङ कम्प्लिट भइसकेपछि हामीले सजिलैसँग यो माथिको जुन च्यानल आर्ट छ यसलाई हटाइदिन पनि सकिन्छ। मैले यसभन्दा पहिले एउटा ब्याकग्राउन्ड पनि ल्याइसकेको थिएँ। यसमा हेर्नुसँग चाहिँ व्हाइट ब्याकग्राउन्ड छ। यदि तपाईले पनि ल्याउन चाहनुहुन्छ नि यसको साइज माथि रहेको हुन्छ 2560 2560 × 1440 को फाइलमा गएर न्यू गरेर तपाईले क्रिएट गरिदिन पनि सक्नुहुन्छ। यहाँ पहिलेबाट साइज फिक्स रहन्छ। यहाँ हेर्न सक्नुहुन्छ हामीले अथवा यहाँबाट आफै साइज पनि म्यानेज गर्न सकिन्छ। त्यो म्यानेज गरेर क्रिएट गरिदिनु भयो भने एउटा नयाँ क्रिएट हुन्छ, यो साइडमा क्रिएट हुन्छ र त्यसलाई तपाईले जुन च्यानल आर्ट छ त्यसलाई त्यहाँ राखेर पनि म्यानेज गर्न सक्नुहुन्छ। मैले त्यस्तै तरिकाबाट ब्याकग्राउन्डमा राखिसकेको छु। त्यही भएर माथिको च्यानल आर्टलाई मैले डिलिट गरिदिन्छु। अब सम्पूर्ण सेटिङ भइसकेको छ। अब हामीले यो लाइनिङ भित्र नै काम गर्नुपर्ने हुन्छ। अब हाम्रो व्हाइट ब्याकग्राउन्ड आइसकेको छ। यसपछि हामीले डाइरेक्टली एउटा रेक्टेंगल टुल ल्याउनु पर्ने हुन्छ। यहाँ तल हेर्न सक्नुहुन्छ रेक्टेंगल टुल रहेको छ। यसमा टच गरिदिनु होला। राइट क्लिक गरेर यहाँ रेक्टेंगल सेलेक्ट छ कि नै त्यो हेर्नु होला। रेक्टेंगल टुलमा क्लिक गरिसकेपछि तपाईले एउटा रेक्टेंगल बनाउनु पर्ने हुन्छ। जस्तै अघि नै हामीले जुन च्यानल आर्ट बनाउन गइरहेका छौं त्यस्तै सिमिलर बनाउनको लागि यो ब्ल्याक कलरमा रहेको छ साथीहरु। यसको कलर मैले चेन्ज गरिदिन्छु। यहाँ गएर कलर चेन्ज गर्न सकिन्छ हामीले। यहाँ सँग यस्तो कलर हामीले राखेका छौं। यही डिजाइनमा हामीले कलरलाई अरेन्जमेन्ट गर्न सकिन्छ। अब यसको लाइनिङ छ भने लाइनिङलाई हटाइदिनु होला। नत्र पनि नर्मली हाम्रो लाइनिङ छैन भने यही कलर राख्दाखेरि उपयुक्त हुन्छ। यसपछि थोरै हामीले यसलाई एडजस्टमेन्ट गर्न जरुरी हुन्छ। त्यसको लागि मैले डाइरेक्टली फेरि एउटा रेक्टेंगल बनाउँछु सिमिलर टाइपको। जस्तै यो रेक्टेंगल छ यसैले हामीले कपी गरेर यता लैजाउँ। दुईतिर रेक्टेंगल हामीले सिलेक्ट गरिसकेका छौं। फेरि एउटा अझै रेक्टेंगल हामीले बनाउनु पर्ने हुन्छ। यहाँ गएर मैले बनाइदिन्छु। यहाँ सँग रेक्टेंगल बनेको छ। थोरै हामीले यो रेक्टेंगललाई एडजस्टमेन्ट गर्नको लागि डाइरेक्टली म देखाउन चाहन्छु। कन्ट्रोल टी गरेर सिलेक्ट गर्नु होला। कन्ट्रोल टी गरेर हामीले सिलेक्ट गर्न सकिन्छ। अब सिलेक्ट गरेपछि हेर्न सक्नुहुन्छ यसको चारौतिर अप्सन आएका छन्। यसबाट हामीले यसलाई थोरै अलिकति लामो गराएर यसलाई डाउन गराउन सकिन्छ। कन्ट्रोल प्रेस गर्नु होला। कन्ट्रोल प्रेस गरेर कर्नरको जुन यो रेक्टेंगल छ यसमा यसको थ्रु यसलाई थोरै हामीले घुमाउन सक्छौं। जस्तो तपाईलाई सुटेबल लाग्छ त्यही अनुसारले यसलाई सिलेक्ट गर्नु होला। अझै लामो बनाउन पनि सक्नुहुन्छ तपाईले। जस्तो तपाईलाई सुटेबल लाग्छ त्यति नै अरेन्जमेन्ट गरेर जस्ट इन्टर गरिदिनु होला। अब जस्ट हामीले यसमा टच गर्न सकिन्छ। कन्ट्रोल टी गरेर यसलाई सिलेक्ट गरिदिनु होला। सिलेक्ट गरिसकेपछि यसको एउटा हामीले एक्स्ट्रा कपी बनाउनु पर्ने हुन्छ। लेयरलाई सिलेक्ट गरेर कन्ट्रोल जे गरिदिनु होला। एउटा एक्स्ट्रा लेयर आउँछ र यो लेयरलाई हामीले यता सार्न सकिन्छ। हेर्न सक्नुहुन्छ र यस लेयरलाई हामीले अपोजिट साइड गराउनको लागि माथि अप्सन आएको हुन्छ। जस्ट यसमा कन्ट्रोल टी गरिदिनु होला। सिलेक्सन गरिसकेपछि माथि अप्सन आएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसलाई हामीले अब रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि डब्लु जुन रहेको छ यसमा माइनस गराइदिनु होला अगाडिपट्टि। हेर्न सक्नुहुन्छ अटोमेटिकली चेन्ज भएको छ। यो विड्थ हो। यो माथिपट्टिको विड्थलाई तपाईले डाइरेक्टली माइनस गरिदिनु भयो भने अटोमेटिकली अपोजिट साइडमा चेन्ज हुन्छ। र हेर्न सक्नुहुन्छ दुईतिर नै यो सिलेक्ट भएको छ। तर यसलाई हामीले माथिपट्टि चेन्ज गर्नुपर्ने थियो। त्यसैले गर्दाखेरि हामीले यसलाई डब्लु नभएर डाइरेक्टली हामीले हाइटबाट चेन्ज गर्नुपर्ने हुन्छ। हाइटमा जान सकिन्छ। हाइटलाई माइनस गराइदिनु होला। हेर्न सक्नुहुन्छ माथि चेन्ज भएको छ। यस्तो तरिकाबाट हामीले दुईतिर यसको पोजिसनलाई म्यानेज गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ अब यो पोजिसन म्यानेज भइसकेपछि जस्तै मानौं मैले यहाँ फोटो राख्न चाहन्छु भने त्यस्तो अवस्थामा एउटा फोटो चुज गर्नुपर्ने हुन्छ। जुन फोटो तपाईलाई सुटेबल लाग्छ त्यही फोटो ल्याएर यहाँ राख्न सक्नुहुन्छ। त्यसको लागि हामी फाइलमा जान सकिन्छ। फाइलमा गएर जुन फोटो छ ओपन गरिदिनु होला। यहाँ गएर जस्तै मैले माई इमेजेसमा मेरो फोटो राखेको छु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो फोटो रहेको छ। यसैले मैले चुज गरिदिन्छु। यसको मैले ब्याकग्राउन्ड हटाइसकेको छु र डाइरेक्टली हामीले यसलाई तानेर ल्याउन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ आएको छ। अब यो फोटोलाई तपाईले आफ्नो हिसाबले एडजस्ट गर्नको लागि कन्ट्रोल टी गर्नु होला। कन्ट्रोल टी गरिसकेपछि यसलाई तपाईले साइजलाई घटाइदिन सक्नुहुन्छ। जति साइज तपाईले राख्न चाहनुहुन्छ त्यति साइजको यसलाई एडजस्टमेन्ट गर्नु होला। जस्तै यति साइजमा मैले राखेँ र यसको अझै थोरै हेर्दाखेरि अझै राम्रो देखाउन चाहन्छ भने त्यस्तो अवस्थामा यसको ब्याकग्राउन्डहरुमा चुज गर्न सकिन्छ। यो लेयर 1 छ। लेयर 1 मा डबल क्लिक गर्नु होला। डबल क्लिक गरेपछि यस्तो अप्सन आउँछ। यसमा गएर तपाईले जुन स्ट्रोक छ स्ट्रोकलाई चुज गरिदिनु होला। स्ट्रोकमा तपाईले जस्तै व्हाइट कलर नै राख्न चाहनुहुन्छ भने स्ट्रोकमा चुज गर्न सक्नुहुन्छ साइजमा। जस्तै मैले 3 गराएँ र यतापट्टि ड्रप शेडोमा गएर तपाईले थोरै शेडो राख्दिनु भयो भने यो एकदमै राम्रो देखिन्छ। म देखाउन चाहन्छु यतापट्टि गएर हेर्न सक्नुहुन्छ शेडो थोरै एडजस्टमेन्ट गरेका छौं। तर अलि शेडो मिलाउन जरुरी हुन्छ। थोरै मात्रै शेडो गरौँ। हेर्न सक्नुहुन्छ सेट भएको छ। लगभग शेडो यदि तपाईले एडजस्टमेन्ट गर्न सक्नुहुन्न मिलाउन जान्नुहुन्न भने त्यस्तो अवस्थामा त्यसै राख्न पनि सक्नुहुन्छ। नत्र भने शेडोले एकदमै त्यसलाई राम्रो देखाएको हुन्छ। यस्तो तरिकाबाट हामीले शेडो सेट गरेर जस्ट ओके गरिदिन सकिन्छ। इमेजलाई तपाईले आफ्नो हिसाबले म्यानेज गर्नु होला। अब लगभग हाम्रो इमेज म्यानेज भइसकेको छ। यो साइडमा हामीले लेख्न बाँकी रहेको छ। अब माथि हामीले लेख्नु पर्ने हुन्छ टेक्निकल भ्यू भनेर। त्यसको लागि कुनै एउटा फोन्ट चुज गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा फोन्ट चुज गर्छु। यहाँ गएर हामीले लेयरमा लेख्न सकिन्छ। अब माथि गएर तपाईले एउटा फोन्ट चुज गरिदिनु होला। यो बिसन बोल्ड भन्ने मैले एउटा फोन्ट छ यो फोन्ट युज गर्छु र यसमा जस्तै मैले टेक्निकल लेखिदिन्छु र टेक्निकलमा हामीले जुन कलर यता राखेका छौं त्यो कलर राख्दा बढी उपयुक्त देखिन्छ।
त्यही भएर मैले त्यही कलर चुज गरिदिन्छु कलर चुज गरेर ओके गरिदिनु होला यसलाई ठुलो गराइदिनु कन्ट्रोल च्यापेर यसलाई हामीले ठुलो गराउन सकिन्छ आफ्नो हिसाबले अब यदि मानुस तपाईले यो अलिकति ठुलो एडजस्टमेन्ट राम्रो देखिएको छैन भने त्यस्तो अवस्थामा भने तपाईले फेरिबाट यहाँ क्लिक गरेर मुभ टुलमा क्लिक गरेर यसलाई कन्ट्रोल टी गर्नुभयो भने तपाईले यसले सानो ठुलो शिफ्ट च्यापेर यसलाई सानो ठुलो गराउन सक्नुहुन्छ जसले यो अलिकति यसको लुक जुन छ राम्रो देखिन्छ अब हेर्न सकिन्छ टेक्निकल भइसकेको छ साइडमा हामीले भ्यू ल्याउन सकिन्छ इन्टर गरिदिनु होला अनि टेक्निकलमा फेरि हामीले क्लिक गरेर यसको कपी गरिदिन्छौं कन्ट्रोल जे गराइदिएपछि एउटा कपी एक्स्ट्रा आउँछ हेर्न सक्नुहुन्छ यसैमा हामीले भ्यू लेख्छौं अब भ्यू लेखेर हामीले यसलाई पनि एडजस्ट गर्न सकिन्छ यसको कलर हामीले चेन्ज गर्छौं थोरै यसको कलर ब्ल्याक राखिएको छ अब टेक्निकल भ्यू भनेर हामीले सेट गरिसकेका छौं यसपछि यसका बीचमा हामीले विभिन्न जुन आफ्नो च्यानलसित सम्बन्धित के कुरा राख्न चाहन्छौं हामीले च्यानलमा के कुरा राख्छौं त्यसैको कन्टेन्ट राख्न सकिन्छ यहाँ तल राख्नको लागि तपाईले फेरिबाट यहाँ टेक्स्ट टुलमा क्लिक गरेर डाइरेक्टली यहाँ छुट्टै लिन सक्नुहुन्छ यहाँ क्लिक गर्दिनु होला फेरि अनि यहाँ लेख्न सक्नुहुन्छ तपाईले अब जस्तै टेक न्यूज भयो त्यस्तै मैले कम्प्युटर टिप्स अनि त्यस्तै मोबाइल ट्रिक्स हो यति कन्टेन्ट मैले डाइरेक्टली यहाँ सिलेक्ट गर्दिन सक्छु हेर्न सक्नुहुन्छ एडजस्ट भएको छ राम्रो पनि देखिएको छ यस्तो तरिकाबाट तपाईले आफ्नो हिसाबले साइज कति ठुलो राख्ने हो धेरै ठुलो साइज पनि राम्रो देखिदैन त्यसकारणले यसलाई कन्ट्रोल टी गरेर हामीले आफ्नो हिसाबले अलिकति पुरै सानो गराइदिन पनि सकिन्छ अझै राम्रो देखिन्छ यति तरिकाले गरिसकेपछि हामीले डाइरेक्टली यसलाई सिलेक्ट गरिसकेका छौं अब यसपछिको काम भनेको अब तल च्यानलसित सम्बन्धित केही कुरा राख्न चाहनुहुन्छ भने यहाँ तल तपाईले एडजस्ट गर्न सक्नुहुन्छ जस्तै मैले दुई तीनटा कुरा यहाँ डाउनलोड गरेको थिएँ ती कुराहरुलाई मैले यहाँ मिक्स गरेर देखाउँछु तपाईलाई जस्तै मैले एउटा सेटिङको एउटा माउसको एउटा मोबाइलको यी तीनटैलाई ओपन गरे अब हेर्न सक्नुहुन्छ यो तीनटै कुराहरुलाई मैले त्यहाँ सेट गर्न सक्छु त्यसको लागि जस्तै मैले सबैभन्दा पहिले सेटिङ आइकनलाई युज गरेको छु अब जस्ट सेटिङ आइकनलाई टच गरेर तानेर हामीले ड्र्याग गराएर यहाँ छोड्दिन सकिन्छ र यसको पछाडी जुन व्हाइट कलर आइरहेको छ यसलाई हामीले चेन्ज गर्न सकिन्छ यहाँ राइट क्लिक गरेर क्विक सिलेक्सन टुलमा गएर हामीले यसलाई चुज गर्न सक्छौं अनि डिलिट गरिसकेपछि हाम्रो ब्याकग्राउन्ड डिलिट भइहाल्छ कन्ट्रोल डी गरेर डिसेलेक्ट गरिदिनु होला अब हेर्नुहुन्छ यो सेलेक्ट भइसकेको छ जस्ट हामीले यसलाई एडजस्ट गर्न सकिन्छ कन्ट्रोल टी गराएर तपाईले यसलाई सानो ठुलो गराउन सक्नुहुन्छ यति गराइसकेपछि यो सेट भइसकेको छ त्यस्तै कम्प्युटर टिप्सको लागि मैले एउटा ल्याएको छु त्यसलाई पनि लिएर आउँ जस्तै हेर्न सक्नुहुन्छ यो मोबाइलको आइकन रहेको छ एउटा कम्प्युटर टिप्सको लागि मैले खोलेको थिएँ यहाँ माउस यो डिजाइन हेर्दाखेरि पनि हाम्रो लागि एकदमै राम्रो हुन्छ यसलाई पनि यहाँ सेट गर्न सकिन्छ माउसको साइजलाई सानो कन्ट्रोल टी गराएर यसलाई सिलेक्ट गर्नु होला सानो गराइदिनु होला अनि छड्के गराइदिँदाखेरि अझै राम्रो देखिन्छ यस्तो तरिकाबाट छड्के राख्दिनु होला हेर्न सक्नुहुन्छ यो सेट भएको छ यसलाई सेट गरिसकेपछि यो साइडमा मोबाइलको आइकन पनि हामीले सिलेक्ट गर्न सकिन्छ र यो सेटिङहरु यो सम्पूर्ण कुराहरु तपाईले आफ्नो हिसाबले म्यानेज गर्नु होला अब मोबाइललाई हामीले चुज गर्न सकिन्छ मोबाइल पनि त्यस्तै तरिकाबाट ड्र्याग गरेर यहाँ राख्दिनु होला र यसको साइज कन्ट्रोल टी गराएर यसको साइजलाई तपाईले सानो ठुलो गराइदिन सक्नुहुन्छ जति ठीक सुटेबल लाग्छ त्यति साइजलाई सेट गरेर यहाँ रोटेट गर्दिनु होला यो अझै राम्रो देखिन्छ हेर्न सक्नुहुन्छ यो सबै सेट भएको छ अब तल मैले के लेख्न पर्ने छ यहाँ अपडेट फर एभ्रीवन भनेर त्यसको लागि फेरि हामीले एउटा राउन्डेड रेक्टेंगल यहाँ लिन्छौं राउन्डेड रेक्टेंगल टुल यहाँ गएर तपाईले राउन्डेड रेक्टेंगल टुललाई सिलेक्ट गर्नु होला अब थोरै हामीले यसलाई कलर चेन्ज गर्नुपर्ने हुन्छ कलर चेन्ज गर्नको लागि फेरिबाट हामीले चुज गर्न सकिन्छ विभिन्न कलरहरु रहेका हुन्छन् यहाँ जस्तै हाम्रो सेम कलर चुज गरेर लान सकिन्छ अब हेर्छौं चाहिँ कलर आइसकेको छ र यस्तो तरिकाबाट कलर चुज गरिसकेपछि हामीले डाइरेक्टली यसका भित्र केही लेख्न सकिन्छ अब यसका भित्र अपडेट फर एभ्रीवन भनेर हामीले इंग्लिशमा लेख्दियौ अब यति लेखिसकेपछि यसको कलर पनि हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ यहाँ माथि लगेर राखौं पहिले यसको कलर हामीले व्हाइट राख्ने हो अब यसलाई हामीले सिलेक्ट गर्नको लागि डाइरेक्टली यसको कन्ट्रोल टी गराएर हामीले यसले सानो ठुलो कति एडजस्टमेन्ट गर्नुपर्ने हो त्यो हामीले गराउन सकिन्छ अलि अल्ट च्यापेर अनि माउसको रोलिङ बटन च्याप्नु होला यसलाई ठुलो गराउन सक्नुहुन्छ यसरी ठुलो गराएर हामीले एडजस्ट गर्न अलिकति सजिलो हुन्छ हेर्नुसँग चाहिँ सेट भइसकेको छ इन्टर गर्दिनु होला त्यसपछि पछाडीको रेक्टेंगललाई मिलाउन चाहनुहुन्छ भने कन्ट्रोल टी गरेर यसलाई पनि तपाईले मिलाउन सक्नुहुन्छ अपडेट फर एभ्रीवन छ यसको कलर हामीले म्याच गर्न सकेका छैनौं त्यही भएर यसको कलर पनि चेन्ज गर्दियौ जस्तै यसको कलर हामीले व्हाइट राख्दिनु पर्ने हुन्छ हेर्नुसँग चाहिँ व्हाइट कलर राम्रो देखिएको छ अझ तपाईले यसलाई अझै राम्रो देखाउनको लागि जस्ट यहाँ लेयरमा गएर डबल क्लिक गर्नु होला र यसको स्ट्रोक राख्दिनु होला थोरै स्ट्रोकमा हामीले जस्ट यसको स्ट्रोक व्हाइट कलरको गराइदियौ व्हाइट कलरको स्ट्रोक गराएर स्याडो राख्दिनु होला ड्रप स्याडोमा गएर अनि स्याडोमा थोरै तपाईले एडजस्टमेन्ट गर्नु होला राम्रो देखिन्छ हेर्नुसँग चाहिँ यति गरिसकेपछि हाम्रो
लगभग यो सेट भएको छ। अल्टले र रोलिङले यसलाई सानो गराउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ लगभग सेम मैले बनाइसकेको छु जुन अमितजीले बनाउनु भएको त सिमिलर टाइपको। थोरै मैले के चेन्जेस गरेको छु तर सेम बनिसकेको छ। अब जुन लोगो मैले बनाउन सिकाएको थिएँ अघि नै त्यो लोगो पनि तपाईलाई खोलेर देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ लोगो रहेको छ। यसलाई ओपन गर्दियौँ र यो लोगोलाई पनि हामीले सेट गर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब जुन ठाउँमा यो लोगो हामीलाई सेट गर्न छ कन्ट्रोल टी गराएर यसलाई हामीले डाइरेक्टली साइजलाई म्यानेज गरेर राख्न सकिन्छ। जहाँनिर तपाईलाई सुटेबल लाग्छ त्यहाँनिर तपाईले यसलाई सेट गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरु, मैले सम्पूर्ण जुन तरिका थियो त्यो सम्पूर्ण युज गरेर एउटा राम्रो च्यानल आर्ट बनाइसकेको छु। अब यसलाई हामीले डाइरेक्टली सेभ गर्न सकिन्छ। फाइलमा गएर जस्ट तपाईले सेभ गरिदिनु होला। सेभ एज गराएर तपाईले यसलाई च्यानल आर्टको रूपमा सेभ गरेर राख्न सक्नुहुन्छ। जेपीजी गराइदिनु होला र च्यानल यसलाई सेभ गरिदिनु होला। यस्तो तरिकाबाट हामीले सजिलैसँग आफ्नो च्यानलको लागि च्यानल आर्ट क्रिएट गर्न सकिन्छ। च्यानल आर्ट क्रिएट गरिसकेपछि तपाईले त्यस आर्टलाई आफ्नो च्यानलमा लगेर राख्न सक्नुहुन्छ। त्यसको लागि तपाई डाइरेक्टली आफ्नो युट्युब च्यानलमा जानु होला। अब हेर्न सक्नुहुन्छ मेरो पहिलेको यो च्यानल आर्ट रहेको छ। अब यसलाई मैले चेन्ज गर्न चाहन्छु भने कस्टमाइज च्यानलमा जानु होला। अब कस्टमाइज च्यानलमा गइसकेपछि हामीले यसलाई एडिट गर्न सकिन्छ। एडिट गर्नको लागि डाइरेक्टली हेर्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरु रहेका छन्। यहाँ ब्रान्डिङ रहेको छ र त्यस्तै हेर्न सक्नुहुन्छ ब्रान्डिङमा हामीले जुन लोगो बनाएका छौं त्यो लोगोलाई हामीले चेन्ज गर्न सकिन्छ। चेन्जमा गएर यहाँ चेन्जमा गएर तपाईले जुन लोगो जहाँ सेभ गर्नुभएको छ त्यहाँ गएर लोगो चेन्ज गरिदिनु होला। जस्तै मैले यो लोगो बनाएको थिएँ, जस्ट यसलाई ओपन गरेर हामीले यो लोगोलाई आफ्नो हिसाबले सेटलमेन्ट गरेर चेन्ज गर्न सकिन्छ। जस्ट डन गरिदिनु होला। हेर्न सक्नुहुन्छ यो हाम्रो च्यानल लोगो चेन्ज भएको छ। यस्तो तरिकाबाट हामीले च्यानल लोगो चेन्ज गर्न सकिन्छ। र त्यस्तै तपाईले ब्यानर इमेज भनेको छ यो इमेजलाई पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर गएर चेन्ज गरिदिनु होला। जुन भर्खर हामीले बनाएका छौं त्यसैलाई सेट गरिदिन सकिन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ। जस्ट डाइरेक्टली हामीले सेट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ भनेको छ भ्युएल अन डेस्कटप भनेको छ। यो जुन बिचको एरिया मैले सेभ गराएको थिएँ यो एरिया भने सबैको मोबाइलमा पनि डिस्प्ले गर्छ। यस्तो तरिकाबाट हामीलाई थाहा हुन्छ कि यो कति एरियामा कुन एरियामा डिस्प्ले गर्छ भन्ने कुरो पनि हामीलाई क्लियरली थाहा हुन्छ। त्यसकारणले जस्ट यसलाई डन गरिदिनु होला। डन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण सेट भइसकेको छ। अब यो सम्पूर्ण सेटिङ हामीले गरिसकेका छौं। यदि तपाईले च्यानलको लोगो चेन्ज गर्न चाहनुहुन्छ यहाँ तलपट्टि ब्रान्डिङमा भने यहाँबाट पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईले पब्लिश गरिदिन सक्नुहुन्छ। यस्तो तरिकाबाट हेर्न सक्नुहुन्छ हाम्रो च्यानल लोगो चेन्ज भइसकेको छ र पुरै च्यानलमा सम्पूर्ण चेन्जेस आइसकेको छ। अब डाइरेक्टली हामी फेरिबाट ब्याक गएर यहाँ हेर्न सक्नुहुन्छ योर च्यानलमा गएर हेर्न सकिन्छ। माथि हेर्न सक्नुहुन्छ कति प्रोफेसनल देखिएको छ। जुन तरिकाबाट हामीले चेन्ज गरेका छौं यो प्रोफेसनल देखिएको छ। यस्तो तरिकाबाट सजिलै हामीले आफ्नो च्यानलको लागि कुनै पनि आर्ट बनाएर च्यानलको लोगो बनाएर चेन्ज गर्न सकिन्छ। साथीहरु भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट सजिलैसँग फोटोशपलाई युज गरेर आफ्नो कम्प्युटरमा बसेर सजिलैसँग हामीले च्यानल आर्टलाई क्रिएट गर्न सकिन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईले पनि यो सम्पूर्ण प्रक्रिया राम्रोसँग सिक्नु भएको छ। यदि राम्रोसँग सिक्नु भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला। धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल व्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट्नु नै छ। धन्यवाद।